हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे, श्री हरि नारायण भगवान को जय होस्। हामीले श्री विष्णु महापुराण श्रवण गर्दैछौं। प्यारा भक्त भागवतहरु, हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। यहाँ जो सिन्धु सौवीर देशका राजासँग जड भरत को भेट भएको छ र भारवाहकका रूपमा जड भरत लाग्नु भएको थियो। त सिन्धु सौवीर देशका राजाले हिँडाइको चालमा गडबड भइसकेपछि भारवाहकहरूलाई कराउनु भएको थियो। ए भारवाहक हो, राम्ररी हिँड्न सक्दैनौ? यसरी भन्दाखेरि अन्य भारवाहक आदिले भर्खर लागेको यो नयाँ हो, यसले हिँड्न जानेको छैन भनेर भनिदिए। त अब हो त्यसरी भनिसकेपछि फेरि हिँड्दै जाँदाखेरि फेरि अर्को मिस्टेक भयो। यसरी मिस्टेक भएपछि अब सिन्धु सौवीर देशका जो राजा थिए उनले एकदम व्यङ्गपूर्ण वाणीले बोलिसकेपछि अब यहाँ जड भरतले त्यतिखेर बोल्न लाग्नु भएको थियो, सम्झाउन लाग्नु भएको थियो। उहाँले के भन्दै हुनुहुन्थ्यो त्यो त हिजो हामीले श्रवण गर्यौं, त्यसलाई फेरि दोहोर्याउने कुरा हुँदैन। यहाँ आज हजुरहरूले त्यो भिडियो सुन्नु भएको छैन, त्यो कथा त्यो भाग सुन्नु भएको छैन भने हजुरहरूले हिजोको 23 भागलाई सुन्नु होला। आजको हामी नयाँ भाग 24 भागमा प्रवेश गर्दैछौँ। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। यहाँ भन्नुभयो, हे राजन, पुरुष अर्थात जीव देवता अनि मनुष्य पशु रुख आदि केही पनि होइन। यो सबै केवल कर्म योनि भएका शरीरहरूका आकृतिहरूको भेद मात्र हो। यसरी बुझ्नु पर्दछ। शरीराकृति भेदास्तु भूपैते कर्मयो नयः। संसारमा राजा अनि राजाका सैनिक अन्य जे जति पनि वस्तु छन्, हे राजन, यी सबै वास्तविकतामा सत्य नभएर केवल कल्पना मात्र हुन्। वास्तवमा केही पनि छैन हे राजन भनेर यसरी जड भरतले सम्झाउनुहुन्छ। वास्तवमा के छ र? भोलि हाम्रो यो चुला मरेर जाने हो। अहिले एकछिन हामी अर्काका लागि खराब सोचौँला, एकछिन अरूका लागि नराम्रो बोलौँला, एकछिन हामीले शत्रुता निभाउँला, तर भोलि हामी सबै यही माटोमा विलीन हुने हो। कसैले कुनै ठाउँमा खाल्डो खनेर गाडिदिए भने हामी माटो बन्दछौँ, कसैले लगेर डढाए भने हामी खरानी बन्दछौँ, त्यतिकै बाहिरै परो भने विभिन्न जीवजन्तुले खालान्, विष्टा बन्दछौँ। यो शरीरको 3वटा संज्ञा त छ नि, हैन प्यारा भक्त भागवतहरु। त्यसैले वास्तवमा यो सबै के छ? कल्पना मात्र छ, यो सपना जस्तै छ। हामीले सपना देख्छौं सुतेर, एकैछिनमा बिउजिँदा छैन, के देख्यो हो, कहाँ पुग्यो हैन र? हामी कहीँ बजारमा गएर फलफुल किन्दै थियौं होला। सपनामा हामीले एकदम ठुलठुलो महलमा बसेको देख्यौं होला। सपनामा हामीले पैसाले भरिएको बाकस भेटेको देख्यौं होला।
हामीले त्यो बाकसलाई राखेको पनि देख्यौँ होला, तर बिउजिसकेपछि वास्तवमा त्यो बाकस हुन्छ? हुँदैन। त्यसैले यो सबै कल्पना मात्र हो, सपना हो, जुन वस्तुले कालान्तरमा पनि परिणाम आदिका कारणले उत्पन्न भएको कुनै अर्को संज्ञा अर्थात् नाम धारण गर्दैन, त्यही वास्तविक वस्तु हो। हे राजन, यस्तो वस्तु कुन चाहिँ हो? हे राजन, तपाईँ स्वयं पनि मनन गर्नुहोस्। जड भरतले यसरी सम्झाउनुहुन्छ। तपाईँ सम्पूर्ण प्रजाको राजा हुनुहुन्छ होइन र? पिताको पुत्र हुनुहुन्छ। सम्पूर्ण प्रजाहरूको तपाईँ राजाको रूपमा हुनुहुन्छ। अहिले सबै प्रजाहरूले हाम्रा राजा भनेर तपाईँलाई भन्छन्, तर तपाईँका छोराले तपाईँलाई के भन्छन्? पिता भन्छन्। तर तपाईँको बुवाले तपाईँलाई पुत्र अथवा छोरा भनेर भन्नुहुन्छ। शत्रुको तपाईँ शत्रु नै हुनुहुन्छ, पत्नीको पति तपाईँ हुनुहुन्छ, पुत्रको पिता हुनुहुन्छ। अब तपाईँलाई मैले के भनेर सम्बोधन गर्ने हे राजन? हे महिपाल, तपाईँ के यो शिर हुनुहुन्छ अथवा घाँटी, पेट, गोडा आदि मध्ये कुनै हुनुहुन्छ? कुन हो तपाईँ? र यो शिर आदिसँग तपाईँको के सम्बन्ध छ राजन? के यिनीहरू तपाईँका आफ्ना हुन्? हे पृथ्वीपति, तपाईँ यी सम्पूर्ण अवयवहरू भन्दा अलग रूपमा अवस्थित हुनुहुन्छ त? हुनुहुन्न नि। यी सबै अवयवहरू बनेर एउटा सिङ्गो शरीर बनेको छ। यसकारण अत्यन्त सावधान भएर विचार गर्नुहोस् कि म को हुँ, म को हुँ, यसको खोजीमा लाग्नुहोस्। हे महाराज, आत्मतत्व यस किसिमले व्यवस्थित भएर रहेको छ, त्यसलाई सबैबाट अलग गरेर मात्र बताउन सकिन्छ। यस्तो अवस्थामा मैले त्यसका विषयमा अहम शब्दका माध्यमद्वारा कसरी वर्णन गर्न सक्छु र? यो अत्यन्त असम्भव छ हे राजन। पृथक कारण निष्पाद्यम शक्यते नृपते कथम। जड भरतले यसरी सम्झाउनु हो प्यारा भक्त भागवतहरू। पराशर ऋषिले अगाडि गएर मैत्रेय मुनिलाई भन्नुहुन्छ, निशम्य तस्यति वचः परमार्थ समन्वितम् प्रश्रयावनतो भूत्वा तमः नृपतिर्द्विजम्। परमार्थबाट सम्पन्न भएका ती ब्राह्मणका वचन सुनेपछि राजाले अत्यन्त विनय भावपूर्वक नम्र भएर ब्राह्मणसँग भन्नुभयो। ब्राह्मण माने जड भरत, जो ब्राह्मण कुलमा उहाँ जन्मिनु भएको थियो, पछि आएर त उहाँलाई अहिले ब्राह्मण नै भनेर सम्बोधन गरिएको छ। राजाले भन्नुभयो अगाडि, भगवान यत्त्वया प्रोक्तम परमार्थमयं वचः श्रुते तस्मिन् भ्रमन्तीव मनसो मम वृत्तयः। यहाँ राजाले भन्नुहुन्छ, हे भगवान, अब हे भगवान भनेर प्रश्न अब यहाँनिर यो सम्बोधन गर्नुभएको छ। तपाईँले जुन परमार्थ ज्ञानबाट सम्पन्न भएका वचन सुनाउनु भयो, हे मेरो भगवान, त्यो सुनिसकेपछि मेरो मनका वृत्तिहरू भ्रान्तिमूलक अर्थात् भ्रान्तिबाट ढाकिए जस्ता भएका छन्। अहिले हे ब्राह्मण, तपाईँले सम्पूर्ण प्राणीहरूमा अवस्थित अर्थात् व्याप्त जुन असङ्ग विज्ञानका विषयमा बताउनु भयो, उहाँ प्रकृतिभन्दा पूर्ण रूपमा अलग रहनुभएका परब्रह्म परमात्मा नै हुनुहुन्छ। यसमा मलाई कुनै दुविधा रहेको छैन। तर तपाईँले जुन भन्नुभयो कि मैले पाल्की बोकिरहेको छैन र ममाथि यो पाल्की रहेको पनि छैन, त्यो शरीर मभन्दा अलग रहेको छ, जसले यो पाल्की बोकिरहेको छ, यस्तै प्रकारले जीवहरूको प्रवृत्ति सत्व, रज र तम आदि गुणहरूकै प्रेरणाबाट भइरहेको हुन्छ। गुणहरू कर्महरूका अधीनस्थ भएर नै प्रवृत्त भएका हुन्छन्। यसमा मेरो कर्तृत्वपन भएको कसरी मान्न सकिन्छ? ए परमार्थज्ञ, परमार्थलाई जान्नेवाला, यस विषयमा तपाईँबाट सुनिसकेपछि मेरो मन परमार्थका विषयमा ज्ञान हासिल गर्ने चाहनाले गर्दा अत्यन्त व्याकुल भएको छ। ममा कृपा गरेर त्यस विषयमा विस्तारपूर्वक मलाई बताइदिनुहोस्। हे ब्राह्मण, म त पहिलेदेखि नै धर्मात्मा कपिल ऋषिका आश्रममा गएर यस अपार संसारमा मनुष्यको कल्याण कसरी हुन सक्छ,
यस विषयमा सोध्नका लागि अत्यन्त उत्साहित भएको थिएँ। तर बीचमा नै अर्थात् जाने क्रममा रहेकै अवस्थामा तपाईले जुन कुरा बताउनु भएको छ त्यो सुनिसकेपछि मेरो चित्त परमार्थका विषयमा सुन्ने अभिलाषाका साथ तपाईँ प्रति पूर्ण रूपमा आकृष्ट बन्न पुग्यो। अब हजुरले बताइदिनुहोस्, म त कपिल ऋषिबाट सुन्न चाहन्थे सबै कुराहरू। तर बाटोको बिचैमा तपाईँ जस्तो विद्वान मैले प्राप्त गरेँ। ओहो, विद्वानले मलाई बोक्नु पर्यो, भारवाहक बन्नु पर्यो, यो त धेरै कठिनको कुरा हो। मैले विद्वानको पूजा गर्नुपर्ने उसलाई भारी बोकाएँ, त्यही पनि मलाई बोकाएँ। यो त मेरा लागि साह्रै नराम्रो कुरा हो। हे ब्राह्मण श्रेष्ठ, कपिल ऋषि त सम्पूर्ण भूतहरूमा अर्थात् प्राणी मात्रमा पूर्ण रूपमा व्याप्त रहनुभएका सम्पूर्ण चराचर जगतका परम आधार रूप परब्रह्म परमात्मा श्री विष्णुकै अंश हुनुहुन्छ र संसारमा व्याप्त भएर रहेको अज्ञानलाई हटाउनका लागि पृथ्वीमा उहाँ आउनुभएको छ। तर तपाईको यस किसिमको अभिव्यक्ति सुनेपछि म यस प्रकारको दुविधामा परेको छु कि मेरो कल्याण गरिदिने मनसायले अभिप्रेरित भएर साक्षात् भगवान कपिलदेव तपाईको स्वरूपमा यहाँ प्रत्यक्ष प्रकट भएर मलाई उपदेश दिइराख्नु भएको छ। मलाई हजुरले प्र्याक्टिकल रूपमा ज्ञान दिइराख्नु भएको छ जस्तो मलाई लाग्दैछ यतिखेर। किनभने उहाँले त ज्ञान मात्रै दिँदै हुनुहुन्थ्यो, तपाईले त स्वयं प्र्याक्टिकल हिसाबमा मलाई बताउँदै हुनुहुन्छ कि आफै बोकेर सबै कुरा गरेर। यसकारण हे ब्राह्मण श्रेष्ठ, जुन कुरा मेरो लागि अत्यन्त कल्याणकारी रहेको छ त्यो मलाई विस्तारपूर्वक बताइदिनुहोस्। तपाईँ त सम्पूर्ण विज्ञान रूपी तरङ्गहरूले पूर्ण रूपमा भरिएको समुद्रको मूल स्रोत नै हुनुहुन्छ। तपाईँ मूल स्रोत हुनुहुन्छ। यसरी राजाले भनिसकेपछि अगाडि गएर ब्राह्मण देवताले भन्नुहुन्छ, जड भरतले भन्नुहुन्छ, भूप पृच्छसि किम श्रेयः परमार्थम नु पृच्छसि श्रेयांस्य परमार्थानि यशेषाणि च भूपते। हे राजन, तपाईँ श्रेयका विषयको प्रश्न गरिराख्नु भएको छ कि परमार्थका विषयको? मैले यो बुझ्न सकिनँ। किनकि हे पृथ्वीपति, सम्पूर्ण श्रेय पदार्थहीन नै रहेको छ। श्रेयका माध्यमद्वारा परमार्थिक ज्ञान प्राप्त हुन सक्दैन। हे राजन, जुन मनुष्यहरूले देवताहरूको आराधना वा उपासना गरेर धन सम्पत्ति पुत्र र राज्य प्राप्तिको कामना गर्दछन् तिनीहरूका लागि त्यही नै परम श्रेय हो। यज्ञात्मक कर्महरू पनि श्रेय नै हुन्छन्, जसको फलस्वरूप स्वर्ग आदिको प्राप्ति हुन्छ र मुख्य श्रेय त तिनीहरूका फलको कामना त्यागमा नै रहेको हुन्छ, अर्थात् फलको चाहना नगर्नुमा नै रहेको हुन्छ। यसकारण हे भूपति, योगका एकाग्रता पूर्वक लागेका पुरुषहरूले प्रकृतिभन्दा पूर्ण रूपमा अलग रहेको आत्माकै उपासना गर्नुपर्छ। किनकि परब्रह्म परमात्माको संयोग रूपी श्रेय नै वास्तविक श्रेय हो। यस प्रकार सय करोडौं किसिमका अनेकौं श्रेयहरू रहेका छन्, तर यिनीहरूमध्ये कुनै पनि पारमार्थिक श्रेय होइनन्। जुन पारमार्थिक श्रेय छ त्यसका विषयमा मबाट सुन्नुहोस्। हजुरले। यदि धन प्राप्ति नै पारमार्थिक लाभ हुने अथवा धन प्राप्ति नै पारमार्थिक लाभ हो भने धार्मिक कार्यमा त्यसको त्याग किन गरिन्छ? आफ्नो मनोकामना पूर्तिका लागि किन त्यसको व्यय अर्थात् धन खर्च गरिन्छ? यसकारण त्यसको प्राप्तिलाई पारमार्थिक उपलब्धि मान्न सकिँदैन। हे नरेश्वर, यदि पुत्रलाई परमार्थ मान्नुहुन्छ भने पनि आफ्ना पिताको परमार्थ हो। त्यसको पिता पनि अर्कैको अर्थात् आफ्ना पिताका लागि मात्र पारमार्थिक लाभ हो, अन्यको होइन। आफ्ना पिताका लागि हो पुत्र प्राप्तिको पारमार्थिक लाभ, तर अरूको लागि हो होइन। यसरी यहाँनिर भन्नुहुन्छ। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, यसकारण पिताको कार्यहरू पुत्रलाई यस चराचर जगतमा परमार्थ भन्न सकिँदैन। किनकि यस प्रकारको कार्यलाई परमार्थ मान्ने हो भने सम्पूर्ण कारणहरूको कार्य पनि परमार्थ हुन्छ। यस्तै प्रकारले यदि संसारमा राज्य आदिको प्राप्तिलाई परमार्थ मान्ने हो भने पनि परमार्थ भन्ने वस्तु निरन्तर रूपमा स्थिर भएर रहन्छ। तर राज्य कसैसँग पनि त्यसरी स्थिर भएर रहँदैन। एउटाले राज्य गर्छ, फेरि अर्कैले राज्य गर्छ, होइन र?
सत्तामा एक समयसम्म एउटा रहन्छ, फेरि उसको भोग सकिसकेपछि फेरि अर्कैले सत्ता सम्हाल्छ। यसकारण त्यो पनि परमार्थ होइन। यदि ऋग यजु सामवेद यी तीनवटै वेदहरूका मन्त्रहरूबाट सम्पन्न गरिने यज्ञादि कर्महरूलाई तपाईँ परमार्थ मान्नुहुन्छ भने त्यस विषयमा पनि मेरो मान्यता सुन्नुहोस्। हे नृप, कारण स्वरूप माटोबाट जुन कार्य सम्पन्न हुन्छ त्यो आफ्नो कारणको त्यससँग सम्बन्ध रहेकाले माटोमय नै मानिन्छ। यसरी नै विनाशशील समिधा, घिउ र कुश आदि द्रव्य अर्थात् पदार्थहरूका माध्यमद्वारा जुन यज्ञ आदि कर्महरू सम्पन्न हुन्छन् ती पनि विनाशशील नै हुन्छन्। विद्वानहरूले परमार्थलाई अविनाशी बताएका छन्, तर नाशयुक्त अर्थात् विनाशशील पदार्थहरूबाट सम्पन्न यज्ञ आदि क्रियाहरू र त्यसको फल स्वर्गको प्राप्तिपछि सबै विनाशयुक्त रहेका हुन्छन्। यसमा कुनै किसिमको दुविधा छैन। यदि तपाईँ फलको कामना नगरिएका अर्थात् निष्काम भावपूर्वक गरिएको कर्मलाई परमार्थ मान्नुहुन्छ भने त्यो मुक्तिको साधन रूप भएकाले साधन मात्र हो, त्यो पनि परमार्थ होइन। हे राजन, शरीरद्वारा आत्मालाई अलग सम्झिएर त्यसको ध्यान आदिलाई परमार्थ मान्ने हो भने त्यो केवल अनात्माबाट आत्माको भेद बताउने उपाय मात्र हो र परमार्थमा कुनै किसिमको भेद रहेको हुँदैन। यसकारण त्यो पनि परमार्थ होइन। यदि परमात्मा र आत्माको संयोगलाई परमार्थ मान्ने हो भने पनि त्यो असत्य नै छ, किनकि अलग पदार्थको अलग पदार्थसँग कहिले एकता हुन सक्दैन। अर्थात् यदि आत्मा एवं परमात्मा अलग छन् भने त गाई अनि घोडाको जस्तै यिनीहरूको एकता कहिल्यै हुन सक्दैन। र यदि बिम्ब र प्रतिबिम्ब भाव हो भने त केवल उपाधिको निराकरणका अतिरिक्त उनीहरूको संयोग के हुन सक्छ? यसकारण हे राजन, निश्चय नै यी सम्पूर्ण कर्महरू श्रेय नै हो, परमार्थ होइन। अब जुन वास्तविक परमार्थ रहेको छ त्यसका विषयमा मबाट संक्षेपमा सुन्नुहोस्। आत्मा एक स्वरूप, सर्वत्र व्यापक, सम, शुद्ध, निर्गुण र प्रकृतिभन्दा पूर्ण रूपमा अलग छ। त्यो जन्म, वृद्धि आदि विकारहरूबाट अलग, सर्वव्यापी र अव्यय रहेको छ। हे राजन, त्यो आत्मा परम ज्ञानमय र सर्वव्यापक छ। त्यसको कहिल्यै कसैसँग न त संयोग भएको थियो, न भएको छ र न भविष्यमा पनि कहिल्यै हुन सक्छ। आफ्नो अर्काको शरीरमा वर्तमान अर्थात् सधैँ अवस्थित रहेको त्यो आत्मा एक रहेको छ। यही विशेष ज्ञान परमार्थ हो। यसरी बुझ्नु पर्दछ। जसरी अभिन्न रूपबाट सर्वव्यापक रहेको वायुको बाँसुरीका प्वालहरूको भेद अनुसार षडज अथवा आवाज सङ्गीतका 7 स्वरमध्ये पहिलो स्वर जुन स्वरले देवता तृप्त हुन्छन् आदि अनेक भेद हुन्छन्, त्यसरी नै एउटै परमात्माको शरीर आदिका कारणले गर्दा देवता, मनुष्य आदि अनेक भेद रहेको हुन्छ। एक स्वरूप भएको आत्माको जुन अनेक भेद हुन्छ त्यो बाहिरी अर्थात् शरीर आदिको प्रवृत्तिका कारणबाट नै सम्पन्न अथवा त्यो कारणबाट नै उत्पन्न भएको हो। देवादि शरीरहरूका भेदको विनाश भइसकेपछि त्यो अर्थात् बाहिरी भेद रहँदैन, त्यो त केवल अविद्याको आवरण मात्र हो। यसरी जड भरतले भन्दै हुनुहुन्छ कसलाई? सिन्धु शोभिर देशका राजालाई। अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ मैत्रेय मुनिलाई, इत्युक्ते मौनिनं भूयस चिन्तयन्त महीपतिम। यसरी बताइसकेपछि मौन धारण गरेर मनन गरिरहेका राजालाई देखेर ब्राह्मणले फेरि अद्वैत सम्बन्धी कथा अर्थात् संसार असत्य छ, ब्रह्म एकमात्र सत्य छ, मायाको व्यावहारिक सत्ता छ, मायाका माध्यमबाट रचना भएकाले जगतको स्वरूप अनिर्वचनीय छ भनी प्रतिपादन गर्ने आदि शङ्कराचार्यको सिद्धान्तका विषयमा सुनाउन आरम्भ गर्न लाग्नुभयो। भन्नुहुन्छ जडभरतले अगाडि गएर, श्रूयतां नृपशार्दूल यद्गीत मृभुणा पुरा अवबोधं जनयता निदाघस्य महात्मनः। भन्नुहुन्छ हे नृपश्रेष्ठ, प्राचीन समयमा महात्मा निधाग छन्, निधागलाई ज्ञानका विषयमा उपदेश दिँदै महर्षि ऋभुले जे बताउनु भएको थियो त्यसको विषयमा तपाईले सुन्नुहोस्।
हे भूपति, परमेष्टि अर्थात् प्रजापति ब्रह्माजीका ऋभु नाम भएका एक पुत्र हुनुहुन्थ्यो। उनी स्वभावले नै अर्थात् स्वतः सिद्ध रूपमा नै परमार्थ तत्त्वका ज्ञाता हुनुहुन्थ्यो, अर्थात् परमार्थ तत्त्वका सम्बन्धमा पूर्ण रूपमा ज्ञान हासिल गरिसकेका हुनुहुन्थ्यो। प्राचीन कालमा पुलस्त्य ऋषिका पुत्र निधाग उनका शिष्य हुनुहुन्थ्यो, जसलाई उहाँले अत्यन्त हर्षोल्लास पूर्ण अवस्थामा अर्थात् प्रसन्नतापूर्वक तत्त्व ज्ञानका विषयमा उपदेश दिनुभएको थियो। हे नरेश्वर, ऋभुले अनुभव गर्नुभयो कि सम्पूर्ण शास्त्रहरूको ज्ञाता भए तापनि निधागको अद्वैतवादमा श्रद्धा रहेको छैन। त्यस समयमा देविका नदीको किनारमा पुलस्त्य ऋषिद्वारा बसाइएको परम रमणीय र अत्यन्त समृद्धशाली वीरनगर नाम भएको आनन्ददायी नगर अर्थात् सहर थियो। हे राजश्रेष्ठ, सुन्दर उपवनहरूबाट सुशोभित भएको त्यस नगरमा प्राचीन कालमा ऋभु ऋषिका शिष्य योगका ज्ञाता निधागले निवास गर्नुभएको थियो। महात्मा ऋभु 1000 दिव्य वर्ष बितिसकेपछि आफ्नो शिष्य निधागलाई भेट्नका लागि उनको त्यो अत्यन्त रमणीय नगरमा जानुभयो, जुन समयमा निधाग बलि वैश्व देव कर्म गरिसकेपछि आफ्नो ढोकामा उभिएर अतिथिहरूको प्रतीक्षा गरिरहनु भएको थियो। त्यस अवस्थामा उनले ऋभु महर्षिलाई देख्नुभयो र उनलाई अर्घ्य दान दिएर अत्यन्त सम्मानपूर्वक आफ्ना घरमा लिएर आउनुभयो। ती ब्राह्मण श्रेष्ठले ऋभु महर्षिको हात खुट्टा धुन लगाएर अत्यन्त उत्तम आसनमा विराजमान गराउनुभयो र आदरपूर्वक भन्नुभयो, हे अतिथिदेव भोजन ग्रहण गर्नुहोस्। त्यो समयमा ऋभुले भन्नुभयो, भो विप्रवर्य भोक्तव्यम यदन्नं भवतो गृहे तत्कथ्यतां कदन्नेषु न प्रीतिः सततं मम। हे ब्राह्मण श्रेष्ठ, तपाईका घरमा मैले भोजन गर्न योग्य पदार्थ के रहेको छ त त्यो मलाई बताउनुहोस्, किनकि मेरो यो कुत्सित अर्थात् हेला गर्न योग्य अन्नमा रुचि छैन। त्यति भनिसकेपछि अगाडि गएर निधागले भन्न लाग्नुभयो, भक्तया वक वाट्याना म पूपानाञ्च मे गृहे। हे विप्रवर, मेरो घरमा भात गहतको रहस अनि वाट्य चौको सातु पुवा आदि खाद्य वस्तु तयार भएका छन्। यिनीहरूमध्ये तपाईँका लागि जे उपयुक्त हुन्छ त्यसको पूर्ण रूपमा भोजन गर्नुहोला। यदि भनेपछि ऋभुले अगाडि गएर भन्नुहुन्छ, कर्दन्नानि द्विजैतानि मृष्टमन्नं प्रयच्छ मे। हे ब्राह्मण, यी सबै त कुत्सित अर्थात् त्याग्न योग्य अन्न होइनन् र यो त त्याग्न योग्य अन्न हुन् नि। मलाई तिमीले हलुवा, खीर, मोही, खाँड अर्थात् गुड अथवा मिश्री वा सक्खरको बाक्लो रसबाट बनेको पदार्थ स्वादिष्ट भोजन गराऊ। यसपछि त्यस पछाडि निधागले आफ्नै श्रीमतीसँग भने, यसरी ऋभुले भनिसकेपछि निधागले भने, हे गृहलक्ष्मी, हाम्रा घरमा जे अत्यन्त उत्तम पदार्थ अर्थात् वस्तु रहेको छ त्यसैबाट यी अतिथिका लागि अत्यन्त स्वादिष्ट र मिठो भोजन तयार गर। यसरी भनेपछि ब्राह्मण स्वरूपधारी जड भरतले भन्न लाग्नुभयो, प्यारभक्त भागवतहरू, अब भन्नुहुन्छ, राजालाई सुनाउँदै हुनुहुन्छ नि त उहाँले त। निधागले यसरी अराइसकेपछि उनकी पत्नीले आफ्नो पतिका वचनको आधार गर्दै ती ब्राह्मण अतिथिका लागि अत्यन्त मिठो भोजन तयार गराइन्। हे पृथ्वीपालक, ती ऋभु ऋषिले आफ्नो चाहना अनुसार भोजन गरिसकेपछि निधागले अत्यन्त विनयपूर्वक महामुनिसँग भने। त्यो समयमा निधागले भने, हे ब्राह्मण श्रेष्ठ, भोजन गरिसकेपछि तपाईलाई तृप्ति र सन्तोष त भयो होइन र? तपाईको मन आनन्दित भयो कि भएन? हे विप्रवर, तपाईको निवास स्थान कहाँ हो र कहाँसम्म जान लाग्नु भएको हो? हे ब्राह्मणोत्तम, तपाईँ कहाँबाट आउनु भएको हो? सबै विषयमा मलाई वास्तविक रूपमा बताइदिनुहोस्। यसरी भनेपछि ऋभुले भन्नुभयो अगाडि गएर, क्षुद्यस्य तस्य भुक्तेन्ने तृप्तिर ब्राह्मण जायते। हे ब्राह्मण, जसलाई भोक लागिरहेको हुन्छ त्यसलाई भोजन गरिसकेपछि तृप्ति र आनन्द हुन्छ, तर मलाई त कहिले भोक नै लाग्दैन भने फेरि तृप्तिका विषयमा किन सोधिराख्नु भएको छ?
जठराग्निका माध्यमद्वारा पार्थिव अर्थात् ठोस पदार्थहरूको विनाश भएपछि मनुष्यलाई भोक लागेको अनुभव हुन्छ। त्यसले पानी शोषण गरेपछि मनुष्यलाई तिर्खा लागेको अनुभव हुन्छ। हे ब्राह्मण, यो भोक र तिर्खाको अनुभव हुनु शरीरको धर्म हो, मेरो होइन। यसकारण कहिल्यै पनि भोक लागेको अनुभव नहुने भएकाले म सधैँ तृप्त नै रहन्छु। हे द्विजा, स्वस्थता र सन्तुष्टि पनि मनबाट उत्पन्न हुने भएकाले यो दुईवटै चित्तका धर्म हुन्, यो मेरो धर्म होइन। पुरुष अर्थात् आत्मा यिनीहरूसँग लिप्त हुँदैन। यसकारण यी जसका धर्म हुन् त्यसैसँग यिनीहरूका विषयमा सोधा, मसँग नसोधा। मसँग होइन यो सोध्ने कुरा। र तपाईले जुन सोध्नु भएको छ, तपाईले कहाँ निवास गर्नुहुन्छ भनेर सोध्नुभयो र कहाँसम्म जान लाग्नु भएको हो भनेर सोध्नुभयो, कहाँबाट आउनु भएको हो भनेर सोध्नुभयो। यी तीनवटैका विषयमा तपाईँ ध्यानपूर्वक सुन्नुहोस्, मेरो धारणा सुन्नुहोस्। हजुरले आकाश समान सर्वव्यापी भएको हुनाले आत्मा सर्वगत अर्थात् सबै ठाउँमा व्याप्त भएर रहेको छ। यसकारण तपाईँ कहाँबाट आउनु भएको हो, कहाँसम्म जानुहुन्छ र कहाँ निवास गर्नुहुन्छ, यी प्रश्नहरू व्यर्थका छन्, अनावश्यक रहेका छन्। म न त कतै जान्छु, न कहीँबाट आउँछु, न मैले कुनै एक स्थानमा सधैँ निवास गर्दछु। तपाईँ होइन, अन्य होइन, म होइन। म र अन्य पुरुष शरीर आदिका कारणले गर्दा नै अलग अलग देखिएका हुन्। वास्तविकता यस किसिमको होइन, अर्थात् यो वास्तविक सत्य होइन। हे विप्रवर, मिष्टान्न पनि वास्तवमा मिष्टान्न हुँदैन। मैले जुन तपाईँसँग जिज्ञासा अर्थात् मिष्टान्नका लागि अनुरोध गरेको थिएँ त्यसमा पनि तपाईँको मनसाय बुझ्ने आशय रहेको थियो मेरो। अर्थात् तपाईँले के भन्नुहुन्छ भनेर मैले सोधेको थिएँ। यस विषयमा पनि सुन्नुहोस्। हे ब्राह्मण श्रेष्ठ, भोजन गर्नेहरूका लागि स्वादिष्ट अथवा अस्वादिष्ट नै के हुन्छ र? किनकि स्वादिष्ट पदार्थ पनि जब समयका कारणले अस्वादिष्ट बन्दछ। एकदम स्वादिष्ट पदार्थ राख्नु भएको छ भने समयका कारणले गर्दा त्यही पनि अस्वादिष्ट बन्दछ, होइन र? जस्तै हामीले मिठो चिज चाहिँ आज पकायौँ, अब त्यसलाई पकाएर चाहिँ 7, 10, 15 दिन पछाडि हामीले खान ट्राई गरौँ त, त्यो जुन स्वादिष्ट थियो, जुन दिन पाकेको थियो त्यही दिन खाँदा कति राम्रो थियो। तर त्यही चिज 10-15 दिन पछाडि त्यसलाई खान सकिन्छ होला? खान सकिन्छ? सकिँदैन। त्यसको त्यो अस्वादिष्ट हुन्छ त्यतिखेर। तब त्यो पनि हानिकारक बन्दछ। फेरि अगाडिको समयमा स्वास्थ्यका लागि राम्रो थियो भने फेरि पछि गएर त्यही स्वास्थ्यका लागि हानिकारक बन्दछ, होइन र? समयको प्रभावले गर्दा कहिलेकाहीँ अरुचिकर पदार्थ पनि रुचिकर बन्दछ। रुचिकर पदार्थबाट पनि मनुष्यलाई पीडा हुन्छ। यस किसिमको कुन अन्न रहेको छ जुन आरम्भ, मध्य र अन्त्यमा पनि रुचिकर अर्थात् स्वादिष्ट भएको अनुभव गर्न सकियोस्? जसरी माटोका माध्यमद्वारा तयार भएको घर माटोबाटै लिपपोत गरेपछि सुदृढ बन्दछ, त्यसरी नै यो पार्थिव अर्थात् माटोबाट बनेको शरीर पनि पार्थिव अर्थात् माटोबाटै उत्पन्न भएको अन्नका परमाणुहरू अर्थात् कणहरूबाट पुष्ट भएको हुन्छ। जौँ, गहुँ, मुग, घिउ, तेल, दुध, दही, सक्खर र फल आदि सबै पार्थिव परमाणु नै त हुन् नि। यिनीहरूमध्ये कुनलाई स्वादिष्ट र कुनलाई अस्वादिष्ट बताउने? यसकारण तपाईले यस प्रकार बुझेर स्वादिष्ट र अस्वादिष्टका विषयमा विचार गर्ने मनलाई समान दर्शी बनाउनु पर्दछ। किनकि समानता अर्थात् सम्पूर्ण पदार्थहरू विषयवस्तुहरूमा रहने समभाव नै मोक्ष प्राप्तिको कारक तत्व हो। हे राजन, ऋभु ऋषिका यस प्रकारका परमार्थमय वचन सुनेपछि धर्मात्मा निधागले उनलाई प्रणाम गर्दै भन्नुभयो, निघातले भन्नुभयो, हे ब्राह्मण श्रेष्ठ, तपाईँ प्रसन्न भइदिनुहोस्। किन यस्तो कुरा गर्नुहुन्छ हजुरले? कृपया बताइदिनुहोस्, मेरो कल्याणको कामना लिएर आउनु भएको तपाईँ को हुनुहुन्छ? हजुरका यी वचनहरू सुनिसकेपछि ममा भएका सम्पूर्ण मोहको पूर्ण रूपमा विनाश भइसकेको छ भनेर यसरी निदागले भनिसकेपछि ऋभुले अगाडि गएर भन्नुहुन्छ, हे ब्राह्मण, म तपाईँको आचार्य अर्थात् गुरु ऋभु हुँ। तपाईलाई सत र असतका विषयमा विचार गर्न सक्ने सद्विवेकी बुद्धि दिनका लागि यहाँसम्म आएको थिएँ। अब म जान्छु। मैले तपाईलाई परमार्थका विषयमा विस्तारपूर्वक बताइदिएको छु। यस पारमार्थिक तत्त्वका विषयमा मनन गर्दै तपाईँ यो सम्पूर्ण चराचर जगतलाई परब्रह्म परमात्मा वासुदेवकै स्वरूप भएको बुझ्नुहोस्। यसमा कुनै किसिमको दुविधा रहेको छैन।
अब यसरी भनिसकेपछि प्यारा भक्त भागवतहरू अत्यन्त उत्तम अर्थात् त्यस पछाडि जड भरतले भन्नुहुन्छ अगाडि गएर, यति भनेर निधागले अत्यन्त विनम्रताका साथमा प्रणाम गर्दै भक्तिभावपूर्वक उहाँको पूजा गर्नुभयो र रिबुले स्वेच्छाअनुसार आफ्नै इच्छाले त्यहाँबाट प्रस्थान गर्नुभयो। जय बोलो भगवान् श्री हरि नारायणको जय होस्। ल हेर्नुहोस्, यहाँनिर रिबुले निधागलाई कस्तो ज्ञान दिनुभएको छ, कस्तो उपदेश दिनुभयो, यो हाम्रा लागि चिन्तनीय सोचनीय विषय छ। प्यारा भक्त भागवतहरू अगाडि गएर यहाँनिर जो जड भरत हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, उहाँले भन्नुहुन्छ रिभुर वर्ष सहस्रेतु समतीते नरेश्वर निधाग ज्ञान दानाय तदेव नगरम ययौ। हे नरहरूमा श्रेष्ठ, त्यस पछाडि 1000 वर्ष बितिसकेपछि रिभु ऋषि फेरि निधागलाई ज्ञानका विषयमा उपदेश गर्नका लागि त्यसै नगरमा जानुभयो। हेर्नुहोस् है, यसरी एकचोटि ज्ञान दिनुभएको थियो, त्यस पछाडि जानुभएको थियो, फेरि 1000 वर्ष पछाडि आउनुभयो। त्यस नगरमा पुगिसकेपछि रिभुले देख्नुभयो विशाल सेना आदिका सहित त्यहाँका राजा नगरमा प्रवेश गरिरहेका थिए। त्यस समयमा वनबाट नित्य कर्मका लागि आवश्यक पर्ने संविधा कोष लिएर आएका धर्मात्मा निधाग त्यो जनसमुदाय भन्दा अलिक पर भोकै र तिर्खै उभिराख्नु भएको थियो। यसरी एक छेउमा उभिरहेका निधागलाई देखेपछि रिभु ऋषिले उनको नजिक गएर उसलाई अभिवादन गर्दै भन्नुभयो, हे ब्राह्मण, तपाईँ यो एकान्त स्थानमा किन उभिरहनु भएको छ? त्यो समयमा निधागले भन्न लागे, हे ब्राह्मण श्रेष्ठ, राजा यो अत्यन्त रमणीय र सुन्दर नगरमा प्रवेश गर्न लागिराख्नु भएको छ। यसकारण बाटामा जनसमुदायको अत्यन्तै धेरै भिडभाड भइरहेको छ, त्यसैले म यहाँ उभिरहेको छु। यसरी उत्तर दिनुभयो। तर रिबुले अगाडि गएर भन्नुभयो, हे ब्राह्मण श्रेष्ठ, यहाँ राजा को छ र? फेरि अब हेर्नुहोस् है, बोलाइ त्यही छ, त्यस्तै किसिमको छ। यहाँ राजा को छ र अन्य मनुष्य अर्थात् प्रजा को छ? यस विषयमा मलाई बताउनुहोस्, किनकि तपाईँ यिनीहरू सबैभन्दा भद्र भलाद्मी र बुद्धिजीवी जस्तो देखिनुहुन्छ र उभिनु भएको छ, सबैलाई ठाउँ छोडिदिनु भएको छ। यदि भनेपछि निधागले भन्नुभयो, यो जुन पर्वत जस्तै अल्गो र अत्यन्त उत्तम गजराज अर्थात् हात्तीमाथि विराजमान हुनुभएको छ, तिनै राजा हुनुहुन्छ, अन्य सबै प्रजाजन उनका जनता हुन्। यदि भनेपछि रिबुले भन्नुभयो, तपाईँले राजा र गजराज अर्थात् हात्ती यी दुईलाई एकैपटक देखाउनु भयो, तर यिनीहरूको अलग अलग चिन्ह र लक्षणका विषयमा बताउनु भएन नि। यसकारण हे महाभाग अर्थात् धर्मात्मा, यो दुईमा के विशेषताहरू रहेका छन् त्यो बताउनुहोस्। म जान्न चाहन्छु कि यिनीहरू मध्ये हात्ती कुन हो र राजा कुन हो। त निधागले भन्नुभयो, त्यो समयमा यिनीहरू मध्ये तल अर्थात् जमिनलाई टेकेर उभिरहेको हात्ती हो र त्यसमाथि विराजमान भएका राजा हुनुहुन्छ। यस प्रकार बोकाउनेको सम्बन्धलाई कसले जान्दैन र? यति भनेपछि रिबुले भन्नुहुन्छ, हे ब्राह्मण, जसरी मैले सम्झन सक्दछु त्यस किसिमबाट मलाई बुझाइदिनुहोस्। यो मैले सम्झिन सकिनँ। तपाईँले प्रश्न गर्नुहोस् कि यसमा अध अर्थात् तल शब्दको अर्थ के हो र ऊर्ध्व अर्थात् माथि कसलाई भनिन्छ? त रिबुद्वारा यसरी पटक पटक सोधिएपछि निधागले अनायास रूपमा उनीमाथि चढेर भने, प्यारा भक्त भागवतहरू, तपाईँ मसँग सोधिरहनु भएको छ, अब म त्यस विषयमा बताउँछु, सुन्नुहोस्। यस समयमा राजाका जसरी माथि म रहेको छु र हात्तीको जसरी तल तपाईँ रहनु भएको छ, हे ब्राह्मण, तपाईलाई सम्झाउनका लागि मैले यस किसिमको उदाहरण प्रस्तुत गरेको हुँ अर्थात् देखाएको हुँ। हेर्नुहोस् है, यसरी अब यिनले यो कार्य गरेछन्। हेर्नुहोस् है, निधागले यसरी यो कार्य गरे। अनायास रूपमा जो निधाग थिए तिनले राजामाथि चढेछन् र ती रिबुलाई चाहिँ हात्ती मुनि राखेछन्। अनि उदाहरण रूपमा यसरी बताए। रिबुले भने, त्यो समयमा, हे ब्राह्मण श्रेष्ठ, तपाईँ राजाका समान रहेको हुनुहुन्छ र म हात्तीका समान अवस्थित रहेको छु। यहाँसम्म त ठिक छ, तर अब तपाईँले यो बताउनुहोस् कि तपाईँ को हुनुहुन्छ र म को हुँ? त्यसको उत्तर मलाई दिनुहोस्। तर रिबुले यस किसिमले प्रश्न गरेपछि अत्यन्त चाँडै उनको चरण समाउँदै निधागले भने, हजुर, निश्चित रूपमा मेरा आचार्य रिबु ऋषि हुनुहुन्छ।
मेरा गुरुको अर्थात् आचार्यको जस्तो अद्वैत संस्कारबाट पूर्ण रूपमा संस्कृत अर्थात् सम्पन्न भएको मेरो चित्त अन्य कसैसँग पनि छैन। यसकारण तपाईँ मेरो गुरु नै यहाँ उपस्थित हुनुभएको छ। यति भनेपछि रिपुले भन्नुहुन्छ अगाडि गएर, तपाईँले पहिले जुन सेवा शुश्रूषा गरेर मेरो अत्यन्त आदर गर्नुभएको थियो, यसकारण तपाईँको प्रेमका वशमा परेर अर्थात् स्नेहवश हे निधाग म रिभु नामको तपाईँको गुरु नै तपाईँलाई आत्मतत्त्वका विषयमा उपदेश दिनका लागि यहाँ आएको हुँ। यतिखेर हे महामते, सम्पूर्ण पदार्थ र विषयहरूमा अद्वैत बुद्धि अर्थात् आत्मबुद्धि राख्नु नै सबै परमार्थहरूको के हो, सार हो। यो मैले तपाईँलाई संक्षेपमा बताइदिएँ भनेर यसरी परमार्थको सार बताइदिनु भएको छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री नारायणको।